Hi everybody, I am Sunil Adhikari. हामीले योभन्दा अगाडि चाहिँ के गरेको थियो केमिकल रिएक्सन्समा के गरेको थियो फ्याक्टर्स एफेक्टिङ केमिकल रिएक्सन्स पढाएको थियो। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि आज क्याटालिस्टको बारेमा पढ्छौं। तर एकदमै इम्पोर्टेन्ट टपिक छ। यो भनेको इम्पोर्टेन्ट टपिक छ। तिमीलाई डेफिनेसन सोध्न सक्छ, क्याटालिस्टको एक्जाम्पल सोध्न सक्छ अनि कुनै रिएक्सन्सहरु भएको क्याटालिस्ट इन्भल्भ भएको कुनै रिएक्सन्सहरु सोध्न सक्छ। ठीक छ? ल सुन। क्याटालिस्ट भनेको के हो भन्ने कुरा अगाडि पनि हामीले कुरा गरेको थियौ। त्यही पनि फेरि एकचोटी म के गर्दिन्छु डेफिनेसन लेखाइदिन्छु हेर। क्याटालिस्टको डेफिनेसन सर्टेस्ट डेफिनेसन लेख्दाखेरि इट इज अ केमिकल स्पेसिस। इट इज ए केमिकल स्पेसिस। केमिकल सब्स्टान्स पनि भन्दा हुन्छ, केमिकल स्पेसिस भन्दा केही फरक पर्दैन। इट इज अ केमिकल स्पेसिस। म चाहिँ केमिकल स्पेसिस भन्छु। इट इज अ केमिकल स्पेसिस दैट चेन्जेस के हुनु पर्यो दैट चेन्जेस द रेट अफ केमिकल रिएक्सन। रेट अफ केमिकल रिएक्सन rate of chemical reaction itself without itself being changed लेखा ना without itself being changed हेर कस्तो छ भन्दाखेरि कुनै पनि एउटा केमिकल स्पेसिस भनेको कस्तो यो त्यस्तो केमिकल स्पेसिस अथवा त्यस्तो केमिकल सब्स्टान्स हो जुन चाहिँ एउटा केमिकल रिएक्सन्स हुन्छ। त्यो केमिकल रिएक्सन्समा स्टार्ट भइसक्यो केमिकल रिएक्सन्समा आउँछ। त्यो आएपछि त्यो केमिकल रिएक्सन्सलाई जस्ट के भन्छ रेटलाई इन्क्रिज गर्ने अथवा डिक्रिज गर्ने काम गर्छ। त्यही भएर हामीले के गर्छौँ त चेन्जेस लेखेका छौँ। केमिकल स्पेसिस हुनु पर्यो दैट चेन्जेस द रेट अफ केमिकल रिएक्सन्स। रेट अफ केमिकल रिएक्सन भनेको केमिकल रिएक्सन्सको रेट कतिको हुन्छ, फास्ट हुन्छ कि स्लो हुन्छ भन्ने कुराको बेसिसमा हामीले के गर्न सक्छ भन्दाखेरि फास्ट हुने हो कि स्लो हुने भन्ने कुरा गर्दा दिन्छ। कुनै केमिकल रिएक्सन्सलाई कुनै क्याटालिस्टले के गरिदिन्छ केमिकल रिएक्सन्सलाई फास्ट गराइदिन्छ, कुनैले चाहिँ के गर्छ झन् त्यो केमिकल रिएक्सन्सको रेटलाई चाहिँ स्लो गरिदिन्छ। ठीक छ? त्यस्तोलाई के भन्छ क्याटालिस्ट भन्छ। यसको एक्जाम्पल्सहरु रिएक्सन्सहरु हामीले पढ्छौं। सुन के क्याटालिस्ट भनेको टु टाइप्सको हुन्छ। के हुन्छ क्याटालिस्ट भनेको दुई टाइप्सको हुन्छ। एउटाले भन्छ पोजिटिभ क्याटालिस्ट, अर्कोलाई के भन्छ नेगेटिभ क्याटालिस्ट। हेर यो भनेको टु टाइप्सको हुन्छ। यो भनेको कस्तो हुन्छ पोजिटिभ, एउटा हुन्छ पोजिटिभ र अर्को के हुन्छ अर्को हुने भनेको नेगेटिभ हो। अर्को के हो अर्को नेगेटिभ हुन्छ। एउटा हुन्छ पोजिटिभ, एउटा के हुन्छ नेगेटिभ हुन्छ। हेर एउटा भनेको पोजिटिभ क्याटालिस्ट। पोजिटिभ क्याटालिस्ट भनेको कस्तो हो सुन हेर। क्याटालिस्ट पोजिटिभ क्याटालिस्ट त्यो हो जसले के गर्छ भन्दाखेरि कुनै पनि केमिकल रिएक्सन्समा इन्भल्भ भएको छ भने त्यसले केमिकल रिएक्सन्सको रेटलाई इन्क्रिज गर्छ र नेगेटिभ क्याटालिस्टले के गर्छ त्यो केमिकल रिएक्सन्सको रेटलाई डिक्रिज गर्छ। त्यो केमिकल रिएक्सनले यदि फास्ट बनायो भने त्यसलाई भन्छ पोजिटिभ क्याटालिस्ट, तर केमिकल रिएक्सनलाई के गर्छ स्लो बनायो भने त्यसलाई भन्छ नेगेटिभ क्याटालिस्ट। ठीक छ? सो पोजिटिभ क्याटालिस्ट भनेको के हो क्याटालिस्ट दैट increases the rate of reaction, increases the rate of chemical reaction, यो सिम्पली यस्तै लेख्ने हो rate of chemical reaction बाकी इज कॉल्ड कस्तो कॉल्ड दैट इज यू हैव टू राइट। ठीक छ? इट इज द पोजिटिभ क्याटालिस्ट भनेको इट इज द क्याटालिस्ट दैट increases the rate of chemical reactions without itself being के भन्छ कन्ज्युम्ड भनेर अगाडि मैले के लेखेको थिएँ विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड मैले लेखेको थिएँ। ठीक छ? विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड लेख्नुपर्छ। ठीक छ? ल त्योभन्दा अगाडि मैले के लेखेको थिएँ विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड मैले के लेखेको थिएँ ठ्याक्कै मैले बिर्सेँ, तर के लेख्नु पर्यो विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड। यो कुरा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ बिकज यसले जस्ट केमिकल रिएक्सनलाई इन्क्रिज गर्छ अनि केमिकल रिएक्सन विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड, विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड। आफू चाहिँ के हुन्छ युज हुँदैन कन्ज्युम्ड भन्दाखेरि त्यो कुरा अहिले म प्रपर्टी पढाउँदाखेरि मजाले भन्छु त्यो कुरा। सुन विथआउट सेल्फ बिङ कन्ज्युम्ड भनेको मिनिङ के हो त्यो कुराले भन्छु। यो जुन भनिदिरहेको छु यो क्याटालिस्टले के गर्दैन भन्दाखेरि क्याटालिस्ट यदि इन्भल्भ भएको छ भने क्याटालिस्टको अमाउन्ट सकिँदैन। विथ क्याटालिस्ट भनेको सकिने होइन। जस्तै नाइट्रोजन र हाइड्रोजन रिएक्ट गर्दाखेरि के हुन्छ एमोनिया बन्छ भने यता नाइट्रोजन र हाइड्रोजनको अमाउन्ट सकिँदै जान्छ। ठीक छ? तर जुन आइरन युज गरेर हुन्छ नि हामीले आइरन त्यो भनेको क्याटालिस्ट हो। आइरनको अमाउन्ट सकिया हुँदैन। नाइट्रोजन र हाइड्रोजनको अमाउन्ट सकेर एमोनिया बन्छ। एमोनियाको अमाउन्ट बढ्दै गइरहेको हुन्छ, नाइट्रोजन र हाइड्रोजन ग्यासको अमाउन्ट घट्दै गइरहेको हुन्छ। अनि तर त्यहाँ चाहिँ हामीले युज गरेको आइरन जुन हुन्छ नि आइरन फाइन पार्टिकल्स आइरनको पाउडर जुन युज गरेर हुन्छ त्यो पाउडरको अमाउन्ट सकिनै हुँदैन। ठीक छ? सकिनै हुँदैन। ओके यो भनेको पोजिटिभ क्याटालिस्ट हो। पोजिटिभ क्याटालिस्टको एउटा सिम्पल एक्जाम्पल लिउँ। एउटा के गरौँ सिम्पल एक्जाम्पल लिउँ। हाइड्रोजन पेरोक्साइडको डिकम्पोजिसनलाई लिउँ। हेर हाइड्रोजन पेरोक्साइड यो हाइड्रोजन पेरोक्साइडलाई हामीले डिकम्पोज गरायो इन द प्रेजेन्स अफ म्याङ्गानिज डाइअक्साइड भन्ने एउटा क्याटालिस्ट छ। म्याङ्गानिज डाइअक्साइड भनेको इट इज द एक्जाम्पल अफ पोजिटिभ क्याटालिस्ट। बुझ्नु पर्यो। हाइड्रोजन पेरोक्साइड यो के हो हाइड्रोजन पेरोक्साइड हो। हाइड्रोजन पेरोक्साइडलाई म्याङ्गानिज डाइअक्साइडको प्रेजेन्समा यसलाई डिसोसिएट गर्यो भने टुक्रायो भने के भन्छ थाहा छ वाटर एन्ड अक्सिजन।
याद राख्नु पर्यो। अब यसलाई ब्यालेन्स गर्दाखेरि कसरी हुन्छ, दुईटा छ, दुईटा अक्सिजन छ, यहाँ दुई तीनवटा अक्सिजन छ, यहाँ दुईटा दुईटा चारवटा हाइड्रोजन हुन्छ, हाइड्रोजन यहाँ चारवटा भयो, 2 2 जा 4, यो यहाँ कति हो 2 राख्नु पर्यो भएन क्या हो सेर। यहाँ दुईटा हाइड्रोजन छ, चारवटा हाइड्रोजन भयो, यहाँ 2 देखि 4वटा यहाँ अक्सिजन छ, यहाँ पनि कति अक्सिजन छ 4वटा अक्सिजन, सक्यो, त्यही हो ब्यालेन्स। सुन यो हाइड्रोजन पेरोक्साइड जुन छ, हाइड्रोजन पेरोक्साइडलाई जो हाइड्रोजन पेरोक्साइड जुन टुक्रिने प्रोसेस छ नि, यो वाटर र अक्सिजनमा त्यति अमाउन्टमा टुक्रिदैन। मानव म्याङ्गनिज डाइअक्साइड छैन, जस्तै हाइड्रोजन पेरोक्साइड लियो एउटा भेसलमा, हाइड्रोजन पेरोक्साइड लिएर अनि त्यसमा म्याङ्गनिज डाइअक्साइड राख्दियो भने विथआउट एप्लिकेसन अफ हिट पनि एप्लाई गर्नु पर्दैन, केही कुराहरू राख्नु पर्दैन, त्यो आफै के हुन्छ भन्दाखेरि वाटर र अक्सिजनमा डिसोसिएट हुन्छ, वाटर र अक्सिजनमा टुक्रिन्छ। हाइड्रोजन पेरोक्साइड एउटा भाँडामा ल्याऊ, त्यो भेसल ल्याऊ, त्यो भेसलमा के राख्थ्यो म्याङ्गनिज डाइअक्साइड भनेर क्याटालिस्ट राख्थ्यो, यो क्याटालिस्ट राख्थ्यो, त्यो क्याटालिस्ट राख्ने बित्तिकै त्यो के हुन्छ डिकम्पोज हुन्छ। यो हाइड्रोजन पेरोक्साइड जुन छ नि यो टुक्रिन्छ, के हुन्छ टुक्रिन्छ, डिकम्पोज हुन्छ, डिसोसिएट हुन्छ। त्यो डिसोसिएट भएर केमा चेन्ज हुन्छ भन्दाखेरि वाटर एन्ड अक्सिजनमा चेन्ज हुन्छ। यसमा हिट्सहरू पनि के गर्नु पर्दैन, एप्लाई गर्नु पर्दैन। सो यहाँनिर के गर्यो भन्दाखेरि म्याङ्गनिज डाइअक्साइड जुन चाहिँ क्याटालिस्ट छ त्यसले के गर्यो भन्दाखेरि रेट अफ केमिकल रिएक्सनलाई इन्क्रिज गरे हो। यो केमिकल रिएक्सनलाई के गरिदियो अकर हुनलाई हेल्प गरे हो, यो केमिकल रिएक्सन्सलाई एकम्प्लिस हुन अथवा कम्प्लिट हुनको लागि हेल्पफुल भएको हो। ठिक छ, यति कुरा बुझ्नु पर्यो। सो म्याङ्गनिज डाइअक्साइड भनेको एउटा पोजिटिभ क्याटालिस्टको एक्जाम्पलमा पर्यो। ठिक छ, ल अब अर्को एक्जाम्पल अर्को हेरौँ। अब सेकेन्ड टाइप छ, सेकेन्ड टाइप के हो, सेकेन्ड टाइप भनेको नेगेटिभ क्याटालिस्ट हो। सेकेन्ड टाइप भनेको कस्तो हो, नेगेटिभ क्याटालिस्ट हो। हेर सेकेन्ड टाइप छ नेगेटिभ क्याटालिस्ट। अब नेगेटिभ क्याटालिस्ट भनेको कस्तो हो, नेगेटिभ क्याटालिस्ट, नेगेटिभ क्याटालिस्ट भनेको कस्तो हो, इट इज द क्याटालिस्ट, इट इज द क्याटालिस्ट, इट इज द क्याटालिस्ट that decreases the rate of chemical reaction, that decreases the rate of chemical reaction, that decreases the rate of chemical reaction, rate of chemical reaction, rate of chemical reaction। हेर एउटा क्रममा भन्छु सुन, जुन चाहिँ हामीले डिक्रिजेस द रेट अफ केमिकल रिएक्सन्स विथआउट इटसेल्फ बिङ चेन्ज भनेर जुन लेख्छौ नि, हेर तिमीले अलरेडी क्याटालिस्ट भनिसकेका छौ भने त्यसपछि के चाहिँ भनिराख्नु पर्दैन, विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड भनेर लेख्नु पर्दैन। ठिक छ, ठिक छ, विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड भनेर लेख्नु पर्दैन। तर जब तिमीले इट इज अ केमिकल स्पेसिस द्याट डिक्रिजेस द रेट अफ केमिकल रिएक्सन विथआउट इटसेल्फ बिङ चेन्ज अथवा चेन्ज भन्छु विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड चाहिँ के हुन्छ लेख्यो भने त्यसपछि चाहिँ के हुन्छ विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड भनेर लेख्नुपर्छ। जब तिमीले अलरेडी क्याटालिस्ट भनेर मेन्सन गरेका छौ, यहाँ इट इज द क्याटालिस्ट द्याट डिक्रिजेस द रेट अफ केमिकल रिएक्सन भनेको छौ, यति पनि लेख्नु पर्यो। अर्को के लेख्न सक्छौ भन्दाखेरि इट इज अ केमिकल स्पेसिस, इट इज अ केमिकल सब्सटेन्स। म स्पेसिस भन्दा पनि केमिकल सब्सटेन्स लेखिदिन्छु, तिमीलाई सजिलो हुन्छ। इट इज अ केमिकल, मलाई त सजिलो के नै हुन्छ र, इट इज अ केमिकल स्पेसिस अथवा सब्सटेन्स, इट इज अ केमिकल स्पेसिस द्याट डिक्रिजेस, द्याट के अरे द्याट डिक्रिजेस द रेट अफ केमिकल रिएक्सन, द्याट डिक्रिजेस द रेट अफ केमिकल रिएक्सन, the rate of chemical reaction, rate of chemical reaction, rate of chemical reaction, rate of chemical reaction। अब यहाँ चाहिँ मेन्सन गर्नुपर्छ किन विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड, विथआउट इटसेल्फ बिङ कन्ज्युम्ड, इटसेल्फ बिङ कन्ज्युम्ड, इटसेल्फ बिङ कन्ज्युम्ड। ल मैले जे लेखाइरहेको छु त्यो कुरा तिमीले लेख्नु पर्यो। ठिक छ, यो भनेको नोट्स हो, तिमीलाई नोट्स भनेको लागि यही हो, यो नोट्स इनफ हुन्छ तिमीहरूलाई। नोट्स हुन्छ त्यसपछि म के गरिदिन्छु भन्दाखेरि हेर कन्सेप्ट त दिइरहेकै छु, नोट्स भयो यो कुरा, त्यसपछि इम्पोर्टेन्ट क्वेसन्सहरू के छ त्यो च्याप्टरको लास्टमा हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू डिल गर्छौँ। सो तिमीहरूले के गर्नु पर्यो, नोट कपी र पेन निकाल्नु पर्यो र सबै नोट गर्दै जानु पर्यो। त्यो फेसबुक व्हाट्सएप यतालाई के गरे एकछिन साइड गर्ने हो, इन्स्टाग्राम उनीहरूलाई के गरे साइड गर्ने, केटाकेटीको कुरालाई बन्द गर्ने हो। ल ठिक छ, जे कुरा पढाएर चाहिँ त्यसमा अलिकति ध्यान देऊ, सकिन्छ लास्टमा एसीमा राम्रो गर्न सकिन्छ। ठिक छ, ल नेगेटिभ जुन क्याटालिस्ट छ त्यसको एक्जाम्पल्स रूपमा लेख्दाखेरि हेर यसले के गर्छ भन्दाखेरि कुनै रिएक्सन्स फास्ट भइरहेछ भने त्यो रिएक्सनलाई स्लो गराइदिन्छ। पोजिटिभ क्याटालिस्टले कुनै रिएक्सन स्लो भइरहेछ भने त्यो रिएक्सनलाई फास्ट गराइदिन्छ। नेगेटिभ क्याटालिस्टले के गर्छ, कुनै रिएक्सनलाई स्लो छ भने त्यसलाई फास्ट छ भने त्यसलाई स्लो गराउँछ। पोजिटिभ क्याटालिस्टले के गर्छ, कुनै रिएक्सन स्लो छ भने त्यसलाई फास्ट गराउँछ। यसले रिएक्सनलाई झन् स्लो बनाइदिन्छ, पोजिटिभ क्याटालिस्ट रिएक्सनलाई झन् फास्ट गराइदिन्छ। ल अब यसमा एक्जाम्पल्समा लेख्दाखेरि एक्जाम्पल्स लेखौँ, नेगेटिभ क्याटालिस्टको एक्जाम्पल्स के हुन्छ, नेगेटिभ क्याटालिस्टको एक्जाम्पल्स, एक्जाम्पल्स अफ नेगेटिभ क्याटालिस्ट, नेगेटिभ क्याटालिस्ट। नेगेटिभ क्याटालिस्टको एक्जाम्पल एउटा के छ, ग्लिसरिन भन्ने छ। एक्जाम्पल अफ नेगेटिभ क्याटालिस्ट के हो, ग्लिसरिन। ग्लिसरिन भन्ने एउटा क्वेसन आउँछ तिमीलाई, हाउ इज ग्लिसरिन कन्सिडर एज अ नेगेटिभ क्याटालिस्ट अथवा नेगेटिभ के अरे ग्लिसरिन इज कल्ड नेगेटिभ क्याटालिस्ट वाइ अथवा रिजन केही भन्न सक्छ, केही कुरा भन्न सक्छ। सो अथवा विच अफ द फलोइङ इज ए नेगेटिभ क्याटालिस्ट भनेर भन्न सक्छ, त्यो एमसिक्यूमा पनि सोध्न सक्छ यस्तो कुरा। हेर ग्लिसरिनको फर्मुला के हुन्छ भन्दाखेरि CH2 CH CH2
यसमा के हुन्छ एउटा हाइड्रोक्साइड हुन्छ, यसमा हाइड्रोक्साइड हुन्छ, यस्तो हुन्छ ठीक छ। हाइड्रोक्सिल ग्रुप राखेको हुन्छ त्यसमा ठीक छ। यसलाई भन्छ ग्लिसरिन। यो भनेको नेगेटिभ क्याटालिस्ट हो। कसरी भन्दाखेरि जुन सेम हामीले जुन त्यो हाइड्रोजन पेरोक्साइडको जस्तै 2H2O2 हाइड्रोजन पेरोक्साइडलाई हामीले के गर्दै भन्दाखेरि ग्लिसरिन भन्ने युज गर्थ्यौँ। ग्लिसरिन भन्ने क्याटालिस्ट युज गर्यो भने यो जुन फास्ट बन्ने हुन्थ्यो नि वाटर र अक्सिजन जुन फास्ट बन्ने हुन्थ्यो त्यसलाई झन् स्लो गराइदिन्छ। अब बिस्तारै बिस्तारै वाटर पनि बिस्तारै बन्छ र अक्सिजन पनि बिस्तारै बिस्तारै बन्ने हो र कम एमाउन्टमा बन्छ, स्लो हुन्छ यो रिएक्सन। त्यसपछि के हुन थाल्छ, स्लो हुन थाल्छ। H2O2 प्लस O2 बन्छ। यहाँ 2 राख्यो, यहाँ 2 राख्यो, सायद ब्यालेन्स छ। ल ठिक छ। यसले भने सो ग्लिसरिन कसरी भन्दाखेरि नेगेटिभ क्याटालिस्ट भन्ने भन्यो भने तिमीले यो रिएक्सन देखाउनु पर्यो अनि के भनिदिनु पर्यो भन्दाखेरि ग्लिसरिनले रेट अफ केमिकल रिएक्सनलाई डिक्रिज गर्छ। जुन हाइड्रोजन पेरोक्साइड चाहिँ वाटर र अक्सिजनमा जुन डिभाइड भइरहेछ अथवा डिसोसिएट भइरहेछ त्यसलाई के गरिदिन्छ, उसले झन् त्यसको रेटलाई कम गरिदिन्छ, त्यो स्लो हुन थाल्छ। सो यसरी के गर्न सक्छौ, क्याटालिस्टको एक्जाम्पल लेख्न सक्छौ। ल अब हामीले के पढ्छौँ, प्रोपर्टिज अफ क्याटालिस्ट। हेर प्रोपर्टिज अफ क्याटालिस्ट पढ्छौँ। के पढ्छौँ, प्रोपर्टिज अफ क्याटालिस्ट। यो पनि इम्पोर्टेन्ट क्वेसन छ। तिमीलाई एक्जाम्पल भन्छ राइट इन 2 प्रोपर्टिज अफ क्याटालिस्ट भन्छ। प्रोपर्टिज अफ क्याटालिस्ट, क्याटालिस्ट भन्ने टपिक एकदम इम्पोर्टेन्ट छ भनिरहेको छु मैले। एक्जाममा क्वेसन सोध्ने भनेको यहाँबाट धेरै सोधिरहन्छ ठीक छ। सुन क्याटालिस्टको 2-3टा प्रोपर्टी छ, धेरै छ। सुन एउटा के प्रोपर्टी छ भन्दाखेरि क्याटालिस्ट कहिले पनि के हुँदैन, त्यसमा कन्ज्युम हुँदैन, त्यो केमिकल रिएक्सनमा कन्ज्युम हुँदैन। तर हेर क्याटालिस्ट जुन छ, जुन मैले त्यो हाइड्रोजन पेरोक्साइडको कुरा गर्दाखेरि जुन ग्लिसरिनको अमाउन्ट जति छ, मानौँ हाइड्रोजन पेरोक्साइड छ, H2O2 छ। H2O2 मा मैले के गरेँ भन्दाखेरि म्याङ्गनिज डाइअक्साइड युज गरेँ, MnO2 भन्ने युज गरेँ। यहाँ चाहिँ के भयो भन्दाखेरि H2O प्लस O2 भन्ने बन्यो ठीक छ। यस्तो बन्दाखेरि मैले म्याङ्गनिज हेर सुरुमा जति म्याङ्गनिज डाइअक्साइड भन्ने युज गरेको थिएँ, म्याङ्गनिज डाइअक्साइड माने मैले 2 ग्राम युज गरेँ। ल मैले जस्ट सपोज गरेँ 2 ग्राम मैले म्याङ्गनिज डाइअक्साइड युज गरेँ, 2 ग्राम। यसको सर्टेन भोल्युम छ, 2 भोल्युम छ, यसको 2, 1, 3 भोल्युम छ ठीक छ। हेर भोल्युम जहाँ इन्क्रिज भएको छ मैले के भन्छु, त्यहाँ प्रेसर के हुन्छ, कम हुनुपर्छ। भोल्युम हेर यता यदि भोल्युम धेरै छ उता भोल्युम कम छ भने प्रेसर बढाएको हुनुपर्छ त्यो रिएक्सनमा। अर्को यता भोल्युम कम छ उता भोल्युम बढी छ भने प्रेसर घटाएको हुनुपर्छ रिएक्सनमा। बुझ्यौ, प्रेसर त्यतिखेर चाहिँदैन पनि चाहिँदैन, झन् प्रेसर कम गरे हुनुपर्छ। यति कुरा याद राख्नु पर्यो। अर्को के छ भन्दाखेरि जुन H2O2 छ, हेर म्याङ्गनिज डाइअक्साइडमा जुन 2 ग्राम H2O2 युज गरिरहेको छ भने, सरी MnO2 युज गरिरहेको छ भने अब यो रिएक्सन सुरु हुँदाखेरि पनि 2 ग्राम नै हुन्छ, बिचमा जाँदाखेरि यो 2 ग्राम नै हुन्छ। यो लास्ट रिएक्सन जब सकिन्छ नि, रिएक्सन सकेपछि म्याङ्गनिज डाइअक्साइडको अमाउन्ट भनेको 2 ग्राम नै हुन्छ। सो यसको मासमा चेन्ज हुँदैन। के हुँदैन भन्दाखेरि मासमा चेन्ज हुँदैन। डेल मास 0 हुन्छ। डेल मास भनेको मासमा चेन्ज, डेल मास भनेको 0। डेल एम भनेको मासमा हुने चेन्जलाई के भन्छ, डेल एम लेखिन्छ, चेन्जलाई डेल एम लेखिन्छ। सो डेल एम भनेको 0 हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि जुन म्याङ्गनिज डाइअक्साइडको जुन केमिकल कम्पोजिसन हुन्छ नि, म्याङ्गनिज एउटा म्याङ्गनिजको एटम र अर्को भनेको अक्सिजनको 2टा एटम मिलेर बनेको हुन्छ, यो पनि चेन्ज हुनै सक्दैन। जस्तै यसको हेर त, यसको केमिकल कम्पोजिसन कस्तो छ, यो हाइड्रोजन पेरोक्साइड छ, H2O2 छ, तर उता H2O2 छ अब रिएक्सनहरू कम्प्लिट भयो भने त्यो भनेको H2O र O2 मा कन्भर्ट भएको। तर म्याङ्गनिज डाइअक्साइड जस्ताको त्यस्तै रहन्छ, यसको मासमा पनि चेन्ज हुँदैन, केमिकल कम्पोजिसनमा पनि चेन्ज हुँदैन। सो केमिकल कम्पोजिसन पनि के हुन्छ, सेम हुन्छ। केमिकल कम्पोजिसन के पनि हुन्छ, चेन्ज हुँदैन। केमिकल कम्पोजिसनमा नो चेन्ज हुँदैन। बुझ्यो ल, कुरा बुझ्यौ ल। यसको मासमा पनि, क्याटालिस्टको मासमा पनि चेन्ज हुँदैन र केमिकल कम्पोजिसनमा पनि चेन्ज हुँदैन। अर्को कुरो यो एकदमै कम एमाउन्टमा चाहिन्छ। म लेखाउँछु त्यो 3-4टा पोइन्ट छ, म लेखाइदिन्छु। अर्को भनेको यो क्याटालिस्ट भनेको एकदमै स्मल एमाउन्टमा रिक्वायर हुन्छ, त्यति कुरा बुझ्नु पर्यो, धेरै क्याटालिस्ट राख्नु पर्दैन ठीक छ। ल अर्को कुरा भनेको के भन्छ, यसमा यो आफै कन्ज्युम हुँदैन, युज हुँदैन यसमा ठीक छ। यो के हुँदैन, आफू युज हुँदैन यसमा, रिएक्सनहरू जति पनि हुन्छ त्यसमा आफू युज हुँदैन। ल अब म लेखाइदिन्छु प्रोपर्टिज के छ भनेर लेखाइदिन्छु ठीक छ। अनि अर्को भनेको यसले रिएक्सन स्टार्ट गर्ने काम चाहिँ गर्दैन। एउटा कुरा याद राख्नु पर्यो, रिएक्सन के गर्दैन भन्दाखेरि रिएक्सन स्टार्ट गर्ने काम गर्दैन। रिएक्सन सुरु भएको रिएक्सनलाई यसले कम्प्लिट गर्ने हो अथवा रेटलाई अल्टर गर्ने हो। यसले रिएक्सनलाई सरी रिएक्सनलाई के गर्दैन, रिएक्सनलाई यसले स्टार्ट गर्ने काम गर्दैन, रिएक्सनलाई जस्ट कम्प्लिट गर्ने काम गर्छ, रिएक्सनलाई इनिसिएट गर्ने काम गर्दैन। ओके ल, सरी फर द इन्कन्भिनियन्स। सुन यसले के गर्छ भन्दाखेरि इट्स मास, यसले के लेख्नु पर्यो, इट्स मास एन्ड केमिकल कम्पोजिसन। यो प्रोपर्टिज हो, यो एक्जाममा सोध्ने क्वेसन हो। केमिकल कम्पोजिसन डज नट चेन्जेस, डु नट चेन्जेस हैन, डु नट चेन्ज। के बोल्छु सुन, डु नट चेन्ज के हुन्छ त, डज नट लागेपछि त्यहाँबाट V1 युज गर्नु पर्यो, V5 युज गर्न मिलेन ठीक छ। ल सुन, डु नट चेन्ज हुनु पर्यो। इट्स मास एन्ड केमिकल कम्पोजिसन डु नट चेन्ज। अर्को कुरा के हुन्छ भन्दाखेरि इट डज नट
initiate the chemical reaction, initiate the chemical reaction, but only alters, के गर्नु पर्यो, alters the rate of chemical reaction, एउटा यो कुरा राख्नु पर्यो, chemical reaction है, त्यो लेख्न जानु पर्यो, ठीक छ। अर्को के कुरा लेख्दिनु पर्यो, it requires in a very small amount, it is required in small amount। ल यो कुरा के छ भन्दाखेरि यो के हो, यो कुरा तिमीहरूले यो तीनटा पोइन्ट याद राखिराख्नु पर्छ, एक्जाममा सोध्ने भनेको यही तीनटा पोइन्ट हो, ठीक छ। ल तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो चाहिन्छ, यो जुन यो क्याटालिस्ट छ त्यो क्याटालिस्ट भनेको कस्तो हुनुपर्छ भन्दाखेरि केमिकल कम्पोजिसनमा चेन्ज हुनु भएन, यसको के हुनु भएन, केमिकल कम्पोजिसन र मासमा चेन्ज हुँदैन। अर्को के हुन सक्छ भन्दाखेरि यहाँको केमिकल रिएक्सनलाई सुरु गर्दैन, जस्तै हाइड्रोजन पेरोक्साइड भनेको त्यो सुरु हुँदाखेरि नै हाइड्रोजन पेरोक्साइड भनेको डिभाइड हुन त्यो डिसोसिएट हुन थाल्दैन, यसले डिसोसिएट हुनलाई हेल्प गर्ने होइन कि हाइड्रोजन पेरोक्साइड जब टुक्रिन थाल्छ नि, जब के भन्छ रिएक्सन जब स्टार्ट हुन्छ त्यतिखेर बल्ल यसले काम गर्न थाल्छ, त्योभन्दा रिएक्सन सुरु गर्नलाई स्टार्ट गर्नलाई काम गर्दैन। जस्तै H2O2 लाई टुक्रिनको लागि H2O2 लाई जुन टुक्रिन्छ नि त्यो टुक्रिन सुरु गर्नलाई, जस्तो मोटरले के हुन्छ स्विच अन गरे पनि बल्ल एउटा फ्यान चल्ने भयो जस्तोले त्यो स्विच जस्तो काम गर्ने होइन कि, स्विच जस्तो के हुन्छ नि काम गर्दैन, स्विचले के गर्छ अलरेडी स्टार्ट भइसकेको रिएक्सनको केमिकल रिएक्सन को रेट मात्र चेन्ज गर्छ। अर्को के छ, यो स्मल एमाउन्टमा एकदम कम एमाउन्टमा चाहिन्छ, धेरै बढी चाहिँदैन, ठीक छ। ल यो थियो हाम्रो केमिकल रिएक्सन्सको के भन्छ यो क्याटालिस्टको। अब हामीले लास्टमा एउटा पढ्छौँ इन्डोथर्मिक र एक्जोथर्मिक रिएक्सन्स। हेर इन्डोथर्मिक र एक्जोथर्मिक रिएक्सन भनेको कस्तो हो त्यो हामीले सुनौँ। ल पढौँ इन्डोथर्मिक एन्ड एक्जोथर्मिक रिएक्सन। सुन इन्डोथर्मिक र एक्जोथर्मिक रिएक्सन भनेको कस्तो हो सुन। हेर इन्डोथर्मिक रिएक्सन भनेको त्यस्तो रिएक्सन हो जुनमा चाहिँ के हुन्छ भन्दाखेरि हिट चाहिन्छ, इन्भाइरोमेन्टबाट त्यो रिएक्सन्स हुनको लागि हिट एब्जर्ब गर्छ, र एक्जोथर्मिक रिएक्सन भने त्यस्तो हो जुन रिएक्सन भइसकेपछि इन्भाइरोमेन्टमा त्यो त्यहाँबाट के हुन्छ हिट रिलिज हुन्छ। इन्भाइरोमेन्टबाट यदि हिट एब्जर्ब गर्छ भने त्यसलाई भन्छ इन्डोथर्मिक, र इन्भाइरोमेन्टमा हिट यदि रिलिज गर्छ भने त्यसलाई के भन्छ एक्जोथर्मिक। एक्जोथर्मिक कस्तो हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टमा हिट रिलिज गर्छ। जस्तै सुन अब डेफिनेसन हेर्दाखेरि इन्डोथर्मिक रिएक्सन मैले लेख्छु। इन्डोथर्मिक रिएक्सन भनेको इन्डोथर्मिक रिएक्सन भने कस्तो रे, it completes by the absorption of heat, heat from environment। राइटिङ बुझेन भने यसो सुनेर लेख्न सक्छ नि त। it completes by the absorption of heat from surrounding यो कुरा चाहिँ लेख्नु पर्यो, ठीक छ। इन्डोथर्मिक रिएक्सनले के गर्छ भन्दाखेरि सराउन्डिङबाट हिट एब्जर्ब गर्छ र त्यसले हिटलाई युज गरेर के गर्छ उसले आफ्नो एक्टिभेसन एनर्जीलाई एकम्प्लिस गर्छ, के भन्छ एक्सिड गर्छ। एक्टिभेसन एनर्जी सर्टेन हुन्छ, कुनै पनि रिएक्सन हुनको लागि सर्टेन एमाउन्ट अफ एनर्जी चाहिन्छ, त्यो एनर्जी नपाउनु जेसम्म त्यो रिएक्सन स्टार्ट हुँदैन अथवा त्यो रिएक्सन कम्प्लिट पनि हुन सक्दैन। सो एक्टिभेसन एनर्जी हुन्छ, कुनै पनि रिएक्सनलाई स्टार्ट गर्नको लागि एउटा सर्टेन एनर्जी चाहिन्छ क्या। त्यो एनर्जी भनेको त्यो एनर्जीलाई ओभरकम गर्न कसले हेल्प गर्छ भन्दाखेरि यस्तो इन्डोथर्मिक रिएक्सनमा त्यस्तो एनर्जीलाई ओभरकम गर्ने काम कस्तो हुन्छ हिट हुन्छ, ठीक छ, हिटको हुन्छ, ठीक छ। ल जस्तै एक्जाम्पलको रूपमा लेख्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दाखेरि क्याल्सियम कार्बोनेट के हुन्छ सोलिड हुन्छ, यसमा हामीले हिट प्रोभाइड गर्छौँ। हिट प्रोभाइड गर्दाखेरि के हुन्छ क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ, यो पनि के हो सोलिड नै हो, ठीक छ। यस्तो कुरा हुन्छ, यो अलरेडी ब्यालेन्स छ। सुन यो क्याल्सियम कार्बोनेट जुन छ नि, क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज हुनको लागि यतिकै छोडिदियो भने त्यो रिएक्सन कम्प्लिट हुँदैन, यतिकै छोडिदियो भने यो चेन्ज हुँदैन, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज हुँदैन। तर किनभने यसको एक्टिभेसन एनर्जी जुन EA भन्ने हुन्छ त्यो जस्ट मैले कन्सेप्टको लागि मात्र बताइरहेको छु। EA भनेको एक्टिभेसन एनर्जी हो। त्यो एक्टिभेसन एनर्जी कस्तो हुन्छ भन्दाखेरि सर्टेन एक्टिभेसन एनर्जी हुन्छ, त्यसले के गर्छ रिएक्सनलाई यो एक्टिभेसन एनर्जी जब म्याच गर्दैन, रिएक्टिभेसन एनर्जी जबसम्म फुलफिल हुँदैन तबसम्म त्यो रिएक्सन स्टार्ट हुँदैन। सो यो एक्टिभेसन एनर्जीलाई कम्प्लिट गर्नको लागि यो एक्टिभेसन एनर्जी रिच गर्नको लागि के हुन्छ हिट प्रोभाइड गरिन्छ। त्यो हिटले गर्दाखेरि के हुन्छ मोलिकुल्सहरुमा काइनेटिक एनर्जी इन्क्रिज हुन्छ, काइनेटिक एनर्जी इन्क्रिज भइसकेपछि मोलिकुल्सहरु एकअर्कामा कोलाइड हुन्छ, कोलाइड भइसकेपछि के हुन्छ एक्टिभेसन एनर्जीलाई ओभरकम गर्छ, एक्टिभेसन एनर्जीलाई ओभरकम गरेर त्यो रिएक्सन कम्प्लिट हुन्छ। सो यो भनेको इन्डोथर्मिक रिएक्सन भयो। अब इन्डोथर्मिक रिएक्सनको के अझै एक्जाम्पल्सहरु हेर्छौँ ल, सुन के हेर्छौँ अझै के एक्जाम्पल्सहरु हेर्छौँ। सुन अब अर्को एक्जाम्पल्समा हेर्दाखेरि अलरेडी मैले भनिसकेको छु। अर्को एक्जाम्पल्समा भन्दाखेरि जस्तै
KClO3 भन्नेलाई के गर्छौ भन्दाखेरि तिमीले हिट गर्यौ हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि 240 डिग्री सेल्सियसमा यसले हिट गर्यौ इन द प्रेजेन्स अफ म्याङ्गानिज डाइअक्साइड भन्ने कुरा। म्याङ्गानिज डाइअक्साइड भन्ने क्याटालिस्ट हिट गर्यो कति 240 डिग्री सेल्सियस 240 डिग्री सेल्सियसमा हिट गर्यो भने के हुन्छ भन्दाखेरि केमा चेन्ज हुन्छ KCl प्लस O2 मा चेन्ज हुन्छ। ठीक छ, यसलाई ब्यालेन्स गर्न जान्नु पर्यो। यसलाई 2 राख, यसलाई 2 राख अनि यसलाई 3 राख। 3 2 जा 6 भयो, दुईटा पोटासियम दुईटा क्लोरिन छ। ठीक छ, ल यसको लागि के भन्छ भन्दाखेरि यो भनेको इन्डोथर्मिक रिएक्सन हो। यो रिएक्सन कम्प्लिट हुनको लागि के चाहिन्छ? हिट चाहिन्छ। त्यो हिटले चाहिँ कहाँबाट लिन्छ भन्दाखेरि सराउन्डिङबाट। अब जस्तै तिमीले अलरेडी एउटा हिट प्रोभाइड गराएको छ भने त्यो पनि हुन सक्छ, अथवा अरू सराउन्डिङबाट आफैले एब्जर्ब गर्न सक्छ, त्यो पनि हुन सक्छ। ठीक छ, ल यसलाई भन्छ इन्डोथर्मिक रिएक्सन। यो सकेपछि अब हामीले के हेर्छौँ? एक्जोथर्मिक रिएक्सन हेर्छौँ। सुन, एक्जोथर्मिक रिएक्सन के हेर्छौँ? एक्जोथर्मिक रिएक्सनको मिनिङ के हो? एक्जोथर्मिक रिएक्सनको मिनिङ हो एक्जोथर्मिक रिएक्सन। र जुन चाहिँ इन्डोथर्मिक रिएक्सनबाट बनेको कम्पाउन्ड्सलाई के भन्छ? इन्डोथर्मिक कम्पाउन्ड्स। र एक्जोथर्मिक रिएक्सन्सबाट बनेको कम्पाउन्ड्सलाई के भन्छ? एक्जोथर्मिक कम्पाउन्ड्स। यसबाट बनेको इन्डोथर्मिक कम्पाउन्ड्स, यसबाट बन्ने भनेको एक्जोथर्मिक कम्पाउन्ड्स। ठीक छ, ल अब एक्जोथर्मिक रिएक्सन भनेको इट इज अ रिएक्सन इन which heat is released to the surrounding. Heat is released to surrounding. हिट चाहिँ के हुन्छ भन्दाखेरि सराउन्डिङमा रिलिज हुन्छ। द्याट इज कल्ड एक्जोथर्मिक रिएक्सन। एक्जोथर्मिक रिएक्सनमा जस्तै कार्बन हेर, कार्बन जुन छ अक्सिजनसँग कम्बाइन हुँदाखेरि कार्बन डाइअक्साइड बनाउँछ। कार्बन भनेको के हो? सोलिड हुन्छ। अक्सिजन भनेको के हो? ग्यास हुन्छ। कार्बन डाइअक्साइड भनेको के हो? ग्यास हुन्छ। बनाउँदाखेरि यहाँ के हुन्छ? हिट रिलिज गर्छ। इन्डोथर्मिक रिएक्सनमा तिमीले अगाडि हिट भनेर लेख्न सक्छौ, बट यहाँ यसो हिट दिएको सिम्बल दिन पनि सक्छौ। एक्जोथर्मिक रिएक्सनमा पछाडि के गर्नु पर्यो? हिट भनेर लेख्नु पर्यो। यहाँ हिट निस्केको छ भन्नु पर्यो। अर्को चाहिँ के छ भन्दाखेरि हाइड्रोजन र अक्सिजन कम्बाइन हुँदाखेरि जुन वाटर बन्छ नि, त्यो वाटर बन्दा पनि के हुन्छ भन्दाखेरि हिट रिलिज हुन्छ। यो वाटर भनेको लिक्विड हुनु पर्यो। ठीक छ, प्लस हिट। यो दुईटा एक्जाम्पल पढौँ, त्योभन्दा धेरै नपढौँ। सुन, यहाँ दुईटा राख, यहाँ दुईटा राख। सुन कस्तो छ भन्दाखेरि सुन यहाँ यता सुन के छ भन्दाखेरि एक्जोथर्मिक रिएक्सन भनेको कस्तो हो? जुन रिएक्सन हुँदाखेरि बाहिर हिट निस्किनु पर्यो। त्यो रिएक्सन हुँदाखेरि बाहिर हिट निस्किनु पर्यो। जस्तै कार्बन डाइअक्साइड बन्छ भने त्यहाँ पनि हिट निस्किन्छ। वाटर मोलिक्युल्स बन्छ भने त्यहाँ पनि हिट निस्किन्छ। कार्बन डाइअक्साइड बन्दाखेरि कार्बन जुन सोलिड फर्ममा हुन्छ, अक्सिजन ग्यास फर्ममा हुन्छ, दुईटै कम्बाइन हुन्छ। कम्बाइन भएपछि कार्बन डाइअक्साइड बनाउँछ र त्यो साथसाथै के हुन्छ? हिट रिलिज गर्छ, हिट पनि निकाल्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हाइड्रोजन जुन छ, दुईटा मोलिक्युल्स अफ हाइड्रोजन एउटा मोलिक्युल अफ अक्सिजन कम्बाइन हुँदाखेरि दुईटा मोलिक्युल अफ वाटर बनाउँछ, जुन चाहिँ लिक्विड फर्ममा हुन्छ र त्यसले के अर्को के पनि निकाल्छ भन्दाखेरि हिट पनि निकाल्छ। सो एक्जोथर्मिक रिएक्सनमा चाहिँ यो प्रोडक्सनमा हिट एड गर्नु पर्यो, प्रोडक्सनमा यसो हिट लेखेको हुनु पर्यो। र इन्डोथर्मिक रिएक्सनमा मैले अगाडि त्यो सिम्बल बनाएको थिएँ, एरो माथि लेखेको थिएँ, त्योभन्दा अगाडि तिमीले के गर्न सक्छौ भन्दाखेरि यसो यो यहाँ यही हिट भनेर एड गर्न सक्छौ। ठीक छ, ल सो यो थियो इन्डोथर्मिक रिएक्सन र एक्जोथर्मिक रिएक्सन। र हामीले केमिकल रिएक्सन भन्ने च्याप्टर चाहिँ कम्प्लिट गरेका छौँ। अब हामीले के गर्छौँ? केही एउटा सर्टेन एउटा भिडियोमा चाहिँ के गर्छौँ? इम्पोर्टेन्ट क्वेसन्सहरू कुन छ, त्यस्तो कस्तो क्वेसन आउँछ त्यो कुरा डिल गर्छौँ। हस्, ओके, थ्याङ्क यू।